तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको बिहान। नमस्कार, कार्यक्रम शब्द वैशाखीको अर्को नवीन श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको यो विशेष प्रस्तुतिका साथमा यति बेला हामी ESNL टिभी मार्फत यहाँहरूसम्म प्रत्यक्ष रूपमा आइरहेका छौँ। आजको श्रृङ्खला विशेष श्रृङ्खला हुनेछ। आज हामीसँग उन्मुक्त युवा पुस्तामा आबद्ध एकजना युवा पुस्ताका साहित्यकार पुरुषोत्तम आचार्य आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। नेपाली साहित्यका क्षेत्रमा अत्यन्तै ऊर्जाका साथ उदाउँदै गरेको एउटा नयाँ पुस्ताका कवि पुरुषोत्तम आचार्य, जसलाई छन्द विधाको कविका रूपमा पनि लिइने गरिन्छ। पछिल्लो समय उहाँका थुप्रै साहित्यिक फुटकर कृतिहरू बजारमा छन्। यसका अलावा आज हामी उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ। आज उहाँको जन्मदिन पनि, जन्मदिनको अवसरमा उहाँलाई विशेष शुभकामना पनि हामी दिँदैछौँ। पुरुषोत्तमजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। साँच्चै नै अहिले नेपाली युवा पुस्तामा पनि साहित्यको अत्यन्तै ऊर्जा जोस जाँगरका साथ नेपाली युवा पुस्ताहरू साहित्यमा अघि सरिरहेको छ। एउटा समकालीन पुस्ताहरूलाई छाडेर अहिलेको युवा पुस्तामा साहित्यको यो जोस जाँगर देखिरहँदाखेरि यहाँलाई कस्तो अनुभूति हुन्छ? हामी कसरी यो क्षेत्रमा अझै अगाडि बढ्न सक्छौँ? के लाग्छ यहाँलाई? धन्यवाद दाजु। पक्कै पनि पहिलो कुरा, नेपाली साहित्यको फाँटमा जुन पछिल्लो पुस्ता सशक्त हस्तक्षेपकारी ढङ्गबाट अगाडि बढिरहेका छन्, केही साथीहरू, केही स्रष्टाहरू, केही मित्रहरू, त्यो देख्दा अत्यन्त खुसी लाग्छ। आफ्नो समयको स्वरलाई, आफ्नो युगको आवाजलाई बोल्न सकेकोमा अझ म पर्याप्त खुसी चाहिँ छैन कि हाम्रो समय, हाम्रो समाज, हाम्रो अहिलेको परिस्थितिलाई हामीले जति पक्राउनु पर्ने हो, जति आफ्नो ठाउँबाट आफ्नो सांस्कृतिक दायित्व पुरा गर्नुपर्ने हो, त्यो तहमा अझ पर्याप्त जुन हामीले काम गर्न सकेका छैनौँ, अर्थात् त्यो खालको, त्यो स्तरमा त्यो सङ्गठित हस्तक्षेप अझ हुन सकेको छैन। र पनि जुन प्रयास भइरहेको छ त्यसमा म खुसी नै छु। पक्कै नै यहाँका थुप्रै छन्द कविताहरू पनि बजारमा, नेपाली साहित्यका बजारमा निकै लोकप्रिय छन्। आज हामी यहाँका केही कविताहरू पनि सुन्नेछौँ। यहाँले जसरी भन्नुभयो नि, अहिले हस्तक्षेपकारी भूमिकाका साथमा नेपाली युवा पुस्ताहरू पनि साहित्यका वाङ्मयका क्षेत्रमा आइरहेका छन्। सन्तुष्ट छैन भनिसक्नुभयो। साहित्य लेखेर बाँच्ने अब अलिकति त्यो कल्चर चाहिँ विकास भयो भन्नेहरू पनि छन्। यहाँलाई के लाग्छ? साहित्य लेखेर नै आफ्नो जीविकोपार्जन गर्न सक्ने स्थिति अहिले नेपाली साहित्यका क्षेत्रमा लागिरहनेहरूको बिचमा पाउन सकिएको हो, अथवा त्यसमा अझै हामी सङ्घर्ष गर्नै बाँकी छ? के लाग्छ यहाँलाई? धन्यवाद। अत्यन्त मननीय, अत्यन्त सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले। केही साहित्य लेखेर बाँच्न सक्ने अवस्था छ कि छैन, अर्थात् सिर्जनाको क्षेत्रमा लाग्ने स्रष्टाहरूको जीविका र सिर्जनाको तादात्म्य कति छ भनेर जुन प्रश्न राख्नुभएको छ, यो अत्यन्त गम्भीर प्रश्न हो। र मलाई के लाग्छ भने, साहित्यकारले, एउटा लेखकले, एउटा स्रष्टाले, एउटा कविले, साँचो अर्थको साहित्यकारले, युद्धप्रसाद मिश्रले भन्नुभएको छ, साँचो अर्थको साहित्यकार चाहिँ हरदम समाजप्रति सचेत हुन्छ। अब यसमा महत्त्वपूर्ण कुरा के छ भने, भनिन्छ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। अर्थात् रविले पनि आफ्नो स्थान बनाउन नसक्ने ठाउँहरू, जहाँ अँध्यारा गुफाहरू छन्, जहाँ काहली लाग्दा भासहरू छन्, जहाँ चिच्चाट लाग्दा निस्सासिँदा जीवनहरू छन्, त्यो जीवनलाई छाम्न सक्ने, त्यो जीवनलाई पर्गेल्न सक्ने एउटा अन्तर्चेत भएको, संवेद्य भावना भएको व्यक्ति कवि अर्थात् स्रष्टा हुनुको नाताले कविले हरदम स्वान्त सुखाएको लागि होइन कि मेरो सिर्जना, मेरो रचना चाहिँ समाजको लागि, सामाजिक रूपान्तरणको लागि, सामाजिक प्रगतिको लागि, उन्नतिको लागि र समाजका बहुसङ्ख्यक मानिसहरूको लागि, अझ भनौँ मानवीय हितको लागि, पर्यावरणीय जुन सन्तुलनको लागि पनि मान्छेले लेख्नुपर्ने हुन्छ, स्रष्टाले लेख्नुपर्ने हुन्छ। त्यस हुनाले अब यो कुरो कहाँ गएर जोडिन्छ भने, सिर्जना र व्यावसायिकताको कुरोसँग यो जोडिन्छ। सचेत स्रष्टाले जनताको लागि लेख्छ, आम समुदायको लागि लेख्छ, बहुसङ्ख्यक निम्छरा निमुखा कमजोर मानिसको लागि लेख्छ र उनीहरूको दिन फिर्नको लागि, उनीहरूको दिन बदल्नको लागि, चयनको सास फेर्नको लागि उनीहरूलाई कुन बाटो हिँड्दा उपयुक्त हुन्छ त्यो बाटोमा दिशानिर्देश सचेत स्रष्टाले गर्छ।
भनेपछि अब व्यावसायिक कुरो जहाँसम्म छ त्यसको त बजार हुन्छ, बजारले कस्तो माल रुचाउँछ, बजारले कस्तो सामग्री खोज्छ त्योसँग व्यावसायिक स्रष्टाहरू केन्द्रित हुन्छन्। त्यसो भएको हुनाले सचेत र गम्भीर स्रष्टाले कहिले पनि व्यावसायिकताको पाटोतर्फ ध्यान दिनुभन्दा पनि सामाजिक सचेतना, सामाजिक दायित्वबोधी जुन लेखन छ त्यसलाई चाहिँ ध्यान दिएर लेख्छ। त्यसो हुनाले म चाहिँ व्यावसायिक क्षेत्रमा रहेर जीविकोपार्जन भन्दा पनि हामीले लेख्ने भनेको, हामीले सिर्जना गर्ने भनेको चाहिँ समाजको लागि हो। त्यसको लागि बाँच्नु त परि पनि हाल्यो, फेरि त्यसको लागि आफूले कुनै कर्म गर्नुपर्छ। त्यो मलाई लाग्छ हजुरले फेरि यो प्रश्न गर्नु पनि हुन्छ। जीविकाको त अत्यन्त महत्त्वपूर्ण कुरा, जीविका नभइकन त हामी सिर्जना गर्नै सक्दैनौँ। जीविकाको लागि आफ्नो एउटा आधार बनाइसकेर अथवा जीविकाको लागि आफू एउटा स्वाभिमानपूर्वक कर्म गर्ने काम गर्दै समाज र समयसँग सचेत र गम्भीर भएर लेख्ने काम अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई युवा पुस्ताको कविमध्ये पनि जनवादी कवि भनेर पनि चिनिन्छ, हामी त्यसरी पनि चिन्छौँ र नेपाली साहित्य बजारले त्यसरी पनि यहाँलाई चिन्छ। स्रष्टाले समाजको लागि, देश दर्शनको लागि एउटा आफ्नो भविष्य नभएर आम जनताको जनजीविकाको लागि लेख्नुपर्छ भनेर यहाँले भनिरहँदा यहाँ आफैले पनि भनिसक्नु भएको छ, फेरि स्रष्टा पनि त बाँच्नु पर्यो यहाँले त्यसो भनिरहँदा म अहिले एकैछिनपछि आउँछु। मैले आजको कार्यक्रमको शीर्ष भागमा एउटा कविता वाचन गरेको थिएँ, तिमी कलकलाई रहेको मुहान, तिमी सल्बलाई रहेको जवान। यो कविता हामी केही बेरपछि सुन्छौँ। अहिले यति बेला भने आजको व्यवसायमा हामी यहाँको एउटा आमा शीर्षकको कविता सुन्छौँ। आज यहाँको जन्मोत्सव पनि हो। जन्मोत्सवको यो शुभ अवसरमा यहाँले आफ्नो आमालाई कविता मार्फत सम्झिनुहोस्। हामी यति बेला यो प्रत्यक्ष प्रसारणमा सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यहाँको यो कविता सुनाउन चाहन्छौँ। धन्यवाद। पक्कै पनि आज म यो धरतीमा पहिलोपटक सास फेरेको दिन आमालाई विशेष सम्झन चाहन्छु। आमाप्रति समर्पित एउटा कविता लेखेको छु केही वर्ष अगाडि, किशोर वयमै झन्डै 12-15 वर्ष अगाडि लेखेको कविता, आमा शीर्षकको कविता उपजाति छन्नको छ। त्यही सुनाउन निम्ति चाहन्छु। आमाको कारण हाम्रो जीवन छ, मैले कविता सुनाइरहेको छु। सम्पूर्ण आमाहरूप्रति नमन गर्छु र यो कविता समर्पण गर्छु। हामी सबैकी ममताकी खानी, आमा छ तिम्रो रसिलो कहानी। सुम्पेर सारा जति हुन्छ माया, कहिले नहट्ने बनिदिन्छ छाया। पीडा लुकाई मुटुको तुनामा, राख्छिन् सजाई मनको कुनामा। पुछेर आँसु खुसी साथ बोल्छिन्, अतृप्त माया नबिराई घोल्छिन्। गाथा छ तिम्रो कहिल्यै नसक्ने, लाखौँ करोडौँ दिलधार बग्ने। रित्तिन्न कहिल्यै ममता र प्यार, आमा जरा हुन् रुखका हजार। आमा जरा हुन् रुखका हजार। हामी सबैकी ममताकी खानी। साँच्चै अत्यन्तै सुमधुर स्वर। यहाँको स्वरसँग पनि धेरैजना अत्यन्तै मोहित छन्। यहाँलाई युवा पुस्ताको छन्द कविका रूपमा पनि चिनिन्छ, छन्द विधामा कलम चलाउने कविका रूपमा चिनिन्छ। अहिले पछिल्लो समय छन्द विधामा कलम चलाउनेहरू पनि केही अत्यन्तै रुचि राख्दै आएका छन्। तर अघिल्लो पुस्ता जस्तो यो पुस्तामा आएर त्यो साहित्यको क्षेत्रलाई अलिकति अघि बढाउन सकिएन भनेर चिन्ता व्यक्त गर्नेहरू पनि छन्। यहाँलाई कस्तो लाग्छ? यहाँ त्यही विधामा कलम चलाइरहेको एउटा स्रष्टा, एकजना मूर्धन्य व्यक्तिको हिसाबले यहाँले कसरी लिइरहनु भएको छ यो विषयलाई चाहिँ? धन्यवाद। यो पनि महत्त्वपूर्ण कुरा राख्नुभयो। पहिलो कुरा के भने, छन्द बिनाको कुनै साहित्य नै हुँदैन। लय, छन्द, कविता, विशेष गरी कविताको, यहाँले अहिले कवितामा केन्द्रित कुरा गरिरहनु भएको छ। कविता लयको अनिवार्य तत्त्व हो। विशेष गरी अहिले हजुरले सङ्केत गर्न खोज्नु भएको कुरा चाहिँ मैले के बुझेको छु भने, जुन शास्त्रीय छन्द अर्थात् बद्ध छन्द, पद्य कविता
होइन बद्ध छन्दको कुरा यहाँले गर्नुभएको छ। त्यो बद्ध छन्द अर्थात् त्यो पद्य कविता र जुन गद्य कविताको जुन अन्तर छ, गद्य कवितामा पनि छन्द हुन्छ, गद्य कविता छन्द हुन्छ, लय हुन्छ होइन। मैले यहाँलाई खास गरी शास्त्रीय विधाको अलिकति बढी चर्चा गराउनु खोजेँ। धन्यवाद। शास्त्रीय छन्द विशेष गरी अझ वार्णिक वर्णमात्रिक लोकलयका कविताहरूमा यहाँले अलिकति सङ्केत गर्न खोज्नुभएको पक्कै पनि हो। त्यो कुरा के हो भने मुक्त छन्दका कविताहरू स्वतन्त्र तरिकाले लेख्न सकिन्छ। त्यसमा निश्चित अक्षरहरूको मात्रा, अक्षरहरूको सङ्ख्यामा हामी जुन अनुशासनमा बस्नुपर्ने त्यो बस्नु पर्दैन, फुक्का भएर लेख्न सकिन्छ। त्यसलाई रबड छन्दका कविता पनि भनेर कतिपयले भन्छन्। भने बद्ध छन्दका कविताहरू अर्थात् शास्त्रीय वार्णिक छन्दका कविताहरू लेख्नको लागि निश्चित शाब्दिक अनुशासनमा हामी बस्नुपर्ने हुन्छ। अब अनुशासनमा बस्नु अलि गाह्रो कुरा हो होइन। फुक्का भएर हिँड्न चाहने मान्छेलाई अनुशासनमा बस्न अलिक गाह्रो हुन्छ। त्यसो भएको हुनाले अनुशासनमा अलिक गाह्रो काममा जो कहिले हमेसी अलि किन हात हाल्नु, सजिलै आफ्नो भावहरू अभिव्यक्त गर्न सकिन्छ गद्य माध्यमबाट, गद्य शैलीबाट। भने त्यो छन्दको अर्थात् त्यो जुन एउटा बद्ध छन्दको ढाँचामा आफूलाई किन एउटा जटिल रूपमा प्रस्तुत गर्नु भनेर धेरै लेखक स्रष्टाहरूले त्यतातिर त्यति हात हालेको म देख्दिनँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी केमा आफू खुल्न सक्छौँ, आफ्ना अभिव्यक्तिहरूलाई कसरी प्रकट गर्न सक्छौँ, आफ्ना विचारहरूलाई कसरी अरू सामु हामीले प्रभावित हुने गरी राख्न सक्छौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मलाई छन्द, शास्त्रीय छन्द, लोक छन्द, जुन वार्णिक वर्णमात्रिक छन्दहरू छन् त्यसमा खोल्न आफूलाई आनन्द लाग्छ। त्यसको झङ्कारले चाहिँ मानिसलाई बढी प्रभाव पार्न सकिन्छ जस्तो लाग्छ र म त्यसमा लेख्छु। र केही नयाँ पुस्ताहरू पनि बिस्तारै त्यसतर्फ आकर्षित हुन थालेका छन्। यो अत्यन्त सुखद कुरा हो। पक्कै पनि यहाँले भने जस्तै शास्त्रीय विधाका छन्दहरू र मुक्त छन्दका कुराहरू यहाँले जुन सम्प्रेषण गरिरहनु भएको छ, यति बेला यो बसायौँ भने मैले आजको कार्यक्रमको शीर्ष भागमा एउटा कविता वाचन गरेको थिएँ। यहाँको कविता तिम्रो नाममा शीर्षकको कविता हो। त्यो कविता अबको बसाइमा हामी सुन्न चाहन्छौँ र सुनाउन चाहन्छौँ। सम्पूर्ण भाइ बहिनी, युवा साथीहरूलाई समर्पित कविता तिम्रो नाममा भुजङ्ग प्रयास छन्दको कविता। तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको जवाना, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फिर्ने सुनौलो बिहान, तिमी रात फिर्ने सुनौलो बिहान, तिमी काँधा थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लालथुङ्गा बनी बास छर्नु, तिमी लालथुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोला, तिमी बेइमानी सबै पत्र पोला, तिमी बेइमानी सबै पत्र पोला,
तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी मैना जस्तो नगल्नु कहिल्यै, तिमी शैल बन्नु नढल्नु कहिल्यै, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे, युगौँसम्म बाँचे। धन्यवाद। साँच्चै नै अत्यन्तै सुन्दर, यति सुमधुर आवाजमा यो कविता हामीले सुनिसकेका छौँ। तिम्रो नाममा शीर्षकको कविता थियो, भुजङ्ग प्रयास छन्दमा। अब हामी कार्यक्रमको आजको यो श्रृङ्खला, यो विशेष श्रृङ्खलामा झन्डै उत्तरार्धतिर पनि छौँ। आजको श्रृङ्खलामा हामीसँग युवा पुस्ताका कवि, उन्मुक्त पुस्तामा आबद्ध कवि पुरुषोत्तम आचार्य हुनुहुन्छ। हामी उत्तरार्धतिर छौँ। यहाँको अझै थुप्रै कविताहरू सुनाउन मन छ, तर हामीसँग समयको पाबन्दी पनि छ। अब नेपाली साहित्यको जगेर्ना गर्नको लागि हुन्छ नि, अब यहाँ चाहिँ एउटा धार समातेर अघि बढिरहनु भएको छ। जनवादी कविका रूपमा यहाँलाई हामी चिन्न सक्छौँ, तर कसैले अलिकति शृङ्गारिक भावका कविताहरू बढी लेख्छन्। खासमा साहित्यले दिनुपर्ने कुरा चाहिँ के हो यहाँको बुझाइमा? कसैले देशप्रेमका कुराहरू गर्लान्, कसैले जनजीविकाका कुराहरू गर्लान्। के गर्दा चाहिँ अहिलेको माग र अहिलेको साहित्यले सम्बोधन गर्न सक्छ जस्तो यहाँलाई लाग्छ? अत्यन्त सान्दर्भिक जिज्ञासा प्रश्न राख्नुभयो, धन्यवाद त्यसको लागि। पक्कै पनि सबैका आफ्ना स्वभावजन्य भावहरू हुन्छन्, मान्छेका अभिव्यञ्जनाका आफ्नो खालको सोच्ने तरिकाहरू हुन्छ। त्यसमा कसैले श्रृङ्गारका, कसैले नखसिक प्रेमका, वैयक्तिक प्रेमका, युवासुलभ प्रणयका कविताहरू लेख्छन्, कसैले देशप्रेमको, कसैले वर्ग सङ्घर्षको, कसैले सामाजिक न्यायको। त्यो अत्यन्त स्वाभाविक कुरा हो। विशेष गरी मलाई चाहिँ के लाग्छ, मैले पनि लेखेको छु त्यस्ता कविताहरू, धेरै कविताहरू त्यस्ता छन्, गजलहरू छन्। म हुँ पुतलिया तिमी जाँदैन हो, त्यो एउटा दुई लाइन सुनाउनुहोस् न त्यो। ठिक छ। म हुँ पुतलिया तिमी चाँदनी हो, म हुँ मूर्छनाया तिमी रागिनी हो, म हुँ पुतलिया तिमी चाँदनी हो। यस्ता धेरै भावका सृजनाहरू साहित्यकारहरूले पस्कनुहुन्छ। एउटा कुरा चाहिँ के हो भने, आफूले कसैलाई प्रेम गर्नु हाम्रो एउटा जैविक प्रेमको अथवा हाम्रो लैङ्गिक प्रेमको एउटा आकर्षणको अथवा एउटा प्राकृतिक कुरा हो भने, हामीले समाजमा प्रेम गर्नुपर्ने धेरै पाटाहरू हुन्छन्। भोकालाई प्रेम गर्नु भोकमाथिको न्याय हो, माटोलाई प्रेम गर्नु माटोमाथिको हाम्रो कर्तव्य हो, देशलाई प्रेम गर्नु देशप्रतिको हाम्रो दायित्व हो, हैन? झुपडीहरूलाई प्रेम गर्नु झुपडीप्रतिको हाम्रो दायित्व। बहुसङ्ख्यक मानिसहरू, बहुसङ्ख्यक आम समुदायहरू कस्तो अवस्थामा छन्? के साँच्चै उनीहरू पनि साँच्चै शृङ्गारिक भावले मात्रै उनीहरूको जीवन परिवर्तन हुन सक्छ त? सक्दैन। हामीले शृङ्गारिक भावका कुराहरू पनि कहिलेकाहीँ प्रकट गर्छौँ आफ्ना जीवनसंगिनीसँग, प्रेमिकासँग अथवा अन्य सन्दर्भसँग। र पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, धेरै मानिसलाई प्रेम गर्नु भनेको चाहिँ धेरै मानिसलाई हामीले कुन भाव सञ्चार गर्ने हो, कुन ठाउँमा पुर्याउन खोज्ने हो, त्यो कुरामा चाहिँ सचेत लेखकले चाहिँ अलिक बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि यहाँका विचारहरू अहिलेको समुन्नत साहित्य सृजनाको निम्ति र आम जनजीविकाको एउटा आवाजका निम्ति यहाँको आवाज साबित होस्, यहाँको आवाजले पनि न्याय गर्न सकोस्, हामी धेरै धेरै शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अहिले भने यहाँको एउटा कविता खतरनाक मान्छे, शीर्षक अलिकति सुन्दा साह्रै के होला भन्ने जिज्ञासा पनि हुनसक्छ हाम्रा दर्शक श्रोताहरूलाई।
खतरनाक मान्छे शीर्षकको यहाँको एउटा कविता अबको बसाइमा यो अन्तिम कविता हुनेछ आजको बसाइमा यहाँको यो कविता हामी प्रस्तुत गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद। म खतरनाक मान्छेहरू शीर्षकको कविता मन्दाक्रान्त छन्दमा रचिएको लेखिएको कविता सुनाउँछु। अलिकति बोले मलाई सानो छँदा के लाग्थ्यो भने अलिकति बम बारुदहरू, गोलीगट्ठा, भाला अनि बुवासा घोडार, साँप जस्ता जीवहरू चाहिँ यस्ता चिजहरू चाहिँ साह्रै खतरनाक कुराहरू हुन्। यी चाहिँ मान्छेलाई यिनीहरूले अलि आतङ्कित गर्छन् जस्तो लाग्थ्यो। समयक्रममा मैले जब समाजलाई विश्वविद्यालय बनाउन थालेँ अर्थात् समाजबाट सिक्दै गएँ, त्यस पछाडि मलाई समाजका केही मानिसहरू मान्छे नै खतरनाक लाग्न थाल्यो है। मान्छे नै खतरनाक लागेपछि अनि मैले खतरनाक मान्छे शीर्षकको दिएर एउटा कविता लेखेँ। मलाई खतरनाक लाग्ने मान्छेहरू यस्ता हुन्छन् कवितामा। मैले सुरु गरौँ। जिब्रो तौली कुटिल स्वरमा बोल्दछन् जो मिलाई, पल्ला भारी अवसर तुलो बस्दछन् जो उचाली, हेर्दा राम्रा नियत धमिरा हुन्छ जसको अदृश्य, गोली भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, लोकै भुल्ने मधुरालयमा क्षुद्रता हुन्छ जसको, कपटी ढोगी जहर मुखमा शिष्टता हुन्छ जसको, भित्री पर्दा तह तह गरी पाल्दछन् जो रहस्य, बुवासा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन्, रोक्दै हिंसा मगजभर जो प्रेमको गीत लेख्छन्, धर्मात्मा जो लुट विधि बुनी रच्दछन् धर्म भाष्य, भाला भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, बेच्दै आस्था गरिब जनका स्वार्थमा रम्दछन् जो, कुल्ची मार्दै अटल सपना निचता चुम्दछन् जो, विश्वासैमा कलु सपना जो भर्दछन् सुस्त सुस्त, साँपै भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, लाली पोत्ने रङ महुवानी पोद्दछन् जो अँध्यारो, लाली पोत्ने रङ महुवानी पोद्दछन् जो अँध्यारो, न्यानो छर्ने किरण हुवानी छर्दछन् जो तुसारो, रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या, रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या, व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। धन्यवाद। हजुर, व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, मन्दाक्रान्त छन्दमा विरचित यो कविता खतरनाक मान्छे। पक्कै पनि यहाँले त्यसको अलिकति पृष्ठभूमि पनि भन्नुभएको छ। हामी जे देखेर डराउँथ्यौँ त्यो वास्तवमा डराउनै नपर्ने कुराहरू रहेछ। त्योभन्दा अझ खतरा त मान्छे आफै हो। जब हामी आफूले आफैलाई आफैसँग डर साध्दैनौँ तब हाम्रा अमन चयनहरू खोसिन्छन्। यहाँले त्यो एउटा जनवर्गीय भावबाट यो कविता सिर्जना गर्नुभएको छ। यति सुमधुर आवाज हामीले सुन्यौँ। हामी कार्यक्रमको यो श्रृङ्खलामा अन्त्यतिर छौँ। यो विशेष बसाइमा पनि छौँ। आज यहाँको जन्मदिन हामीले स्मरण गऱ्यौँ। यहाँसँगको यो भलाकुसारी हामी अन्त्यतिर छौँ। यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि र यो रेडियो परिवार ESNL टेलिभिजनलाई, र विशेष गरी आफ्नो कामको बावजुद मलाई सुनिदिनु भयो यत्रो समयसम्म, र प्रविधिमा साथ दिने प्राविधिक जो हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, पक्कै पनि आजको बसाइमा उन्मुक्त पुस्तामा आबद्ध युवा कवि पुरुषोत्तम आचार्यसँग गरिएको यो संक्षिप्त कुराकानी आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खला विशेष प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि ESNL टेलिभिजनमा हामीलाई प्रत्यक्ष संसारभरबाट हेरिरहनुभएका दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्कार।